नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजार हेर्छौँ भने 30.92 पोइन्टले चाहिँ आज बजार झरेको छ। दिनभरिको गिरावट हेर्छौँ भने एकहोरो घटेकै छ बजार। कुनै पनि पोइन्टमा चाहिँ बढ्छ जस्तो चाहिँ आज देखिएन, जुन चाहिँ 1.47%ले चाहिँ हुन आउँछ है त। आजको दिन हेर्छौँ भने 19वटा कम्पनीहरूको चाहिँ मूल्य बढेको छ। धेरै जस्तो चाहिँ फाइनेन्स नै रहेका छन् भने 226वटा कम्पनीको मूल्य चाहिँ आज झरेको छ र एउटा कम्पनीको चाहिँ मूल्यमा कुनै पनि चेन्जेस चाहिँ भएको चाहिँ छैन। टप गेनरको कुरा गर्छौँ भने समाज, रावा, एसआरबिएलडी 83 है, यो चाहिँ एउटा डेभेन्चर रहेको छ। त्यस्तै एनआइबिडी 84, यो पनि एउटा डेभेन्चर रहेको छ। त्यसपछि डोल्टी है, यिनीहरू चाहिँ आज टप गेनरको चाहिँ सूचीमा आउन सकेका छन् भने टप लुजरको कुरा गर्छौँ भने एसपिसी, एमएसएचएल है, त्यस्तै एमएचसिएल, टिएसएचएल, पिएचसिएल है, पिएचसिएल पनि आज चाहिँ टप लुजरको सूचीमा आएको छ। यो चाहिँ हिजो निकै राम्रोसँग बढेको स्क्रिप्ट थियो, टप गेनरमा पनि परेको थियो। त्यस्तै टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएल, एनजिपिएल, एनआरआइसी, एनआरएन है, एकेपिएल। भोल्युमको आधारमा हेर्छौँ भने एचआरएल, एनजिपिएल, एकेपिएल, अपी, एसटिएचपिसी है, यिनीहरूमा चाहिँ भोल्युम धेरै देखिएको छ। त्यस्तै गरी ट्रान्जेक्सन हेर्छौँ भने एचआरएल, सोना, एकेपिएल, एनजिपिएल र अपीमा चाहिँ ट्रान्जेक्सन धेरै देखिएको छ। र आज मार्केट यस्तो ठुलो अङ्कले, डबल डिजिटकै अङ्कले झरिराख्दाखेरि पनि टर्नओभर भने चाहिँ हिजो अस्तिको तुलनामा कम आए तापनि यो 4 अर्ब भनेको धेरै नै हो। 4.1 अर्बको चाहिँ आज टर्नओभर आएको छ। अब सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 1.22%ले झरेको छ। औसत नेप्से भन्दा चाहिँ थोरै हो, तर ब्याङ्किङ इन्डेक्स एउटा ठुलो सेक्टर है, ठुलो क्यापिटल भएको सेक्टर हुनाले गर्दाखेरि यसले चाहिँ बजारलाई धेरै असर गर्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 1.3%ले झरेको छ। फाइनेन्स 0.21%ले चाहिँ बढेको छ है। यहाँ हेर्न सक्नुहुन्छ 5वटा फाइनेन्सको मूल्य झरेको छ भने 9वटा फाइनेन्सको चाहिँ मूल्य बढेको छ र एउटाको मूल्य जस्ताको त्यस्तै छ। सो फाइनेन्सले चाहिँ केही हदसम्म चाहिँ बजारलाई अझ घट्न सक्थ्यो होला, किनभने फाइनेन्स झरेको बेला धेरै झरिदिने खालको सेक्टर हो नि त। त्यस कारणले यो अलिकति ग्रिन भइदिएको कारणले बजार अलिकति भए पनि सम्हालिएको चाहिँ हो। होटल एन्ड टुरिज्म 0.77%ले झरेको छ। हाइड्रो 2.35%ले झरेको छ है। आज सबसे धेरै चाहिँ हाइड्रो नै झरेको। इन्भेस्टमेन्ट 1.29ले झरेको छ। लाइफ इन्सुरेन्स 1.27%ले झरेको छ। म्यानुफ्याक्चरिङ 1.33%ले झरेको छ। माइक्रो फाइनेन्स 1.47%ले झरेको छ भने म्युचुअल फन्ड 0.26ले झरेको छ है। नन लाइफ 1.15%ले झरेको छ र हाइड्रो पछि अर्को ठुलो भनेको चाहिँ अदर इन्डेक्समा देखिएको छ, 2%को गिरावट छ। त्यसपछि ट्रेडिङ इन्डेक्स चाहिँ 0.01 है, एकदमै थोरै घटेको छ है त। अब लागौँ टेक्निकल चार्टतर्फ है। टेक्निकल चार्टतर्फ यदि हामी हेर्छौँ भने चाहिँ एकदमै एक्सट्रिम चाहिँ बेरिस माराबुजु क्यान्डल फर्म भएको छ। यसले चाहिँ अब यो करेक्सन केही हदसम्म चाहिँ अझ कन्टिन्यू हुने चाहिँ जनाइसकेको छ है। यदि बढ्नुपर्ने थियो भने यही पोइन्टबाट बढेर जानुपर्ने हो, तर यस्तो बेरिस माराबुजु क्यान्डल भइसके पछाडि चाहिँ अब यो क्यान्डलले जुन एउटा चाहिँ करेक्सन आउन सक्ने सम्भावना राखेको छ भनिरहेको थियो, त्यो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ झरेको छ। मैले हिजोकै भिडियोमा पनि भनेको थिएँ बजार अहिले केही टाइम करेक्सनमा जान सक्छ भनेर भनेको थिएँ है त। अब पहिलो टार्गेट भनेको अभियसली हाम्रो यो पोइन्टतिर हुन आउँछ, जुन चाहिँ 2000 को हाराहारी भनौँ, 2020 2024 भनौँ होइन है। सो यो एरियातिर चाहिँ एउटा मैले भनेको पनि थिएँ 2024सम्म चाहिँ एउटा सपोर्ट हुनसक्छ भनेको थिएँ है मैले यो भिडियोहरू बनाउन्जेलसम्म, र ट्याक्कै 2020तिरैबाट फर्केको छ है। सो हामी फेरि 2020को एउटा पहिलो सपोर्ट चाहिँ राख्न सक्छौँ। यसलाई पनि टेक्न सकेन, यसमा पनि बजारले टेक्न सकेन भने चाहिँ त्यसपछि अलिकति केही टाइमसम्म अझ धेरै करेक्सन हुनसक्छ। त्यसपछि 1950 र त्यसपछि फाइनली 1800 नै जान सक्ने सम्भावना चाहिँ हुन्छ है। तर अहिलेको लागि 1800 गइहाल्छ भन्न खोजेको होइन। पहिलो हामीले चाहिँ कुर्नुपर्ने पोइन्ट भनेको 2020तिर चाहिँ, अथवा 2000को पोइन्ट चाहिँ हामीले कुर्नुपर्ने चाहिँ देखिन्छ है। कुनै पनि बाइङको लागि सोच्दै हुनुहुन्छ भने अहिले होल्डै गर्नु होला। त्यसपछि हामी इन्डिकेटर लगाएर हेरिहालौँ आरएसआईले के भन्छ त। आरएसआईले पनि अब 50 भन्दा तल गइसकेको छ। यसले चाहिँ बेरिस
जुन स्टिफ तरिकाले गइरहेको छ यसले चाहिँ बेयरिस सुरु हुन लागेको केही टाइमसम्म करेक्सन हुनसक्छ भनेर भनिसकेको छ। 40 भन्दा तल आयो भने चाहिँ तपाईँहरूसँग छ भने पनि बरु स्टप लस गर्नु होला है। अहिले पनि स्टप लस गर्नु, किन अझ घाटोमा बेच्नुहुन्छ है। सो मैले चाहिँ त्यही भन्न चाहेँ, भोलि अलिकति मौका दिन्छ भने बेचिदिइहाल्नु है। त्यसपछि लङ टर्म हो भने होल्ड गर्नु है। अभियसली तपाईँले धेरै सस्तोमा किन्नु भएको छैन, अहिले बेचेर काम छैन। यो सानोतिनो करेक्सन हो, एउटा सानो करेक्सनै हो है यो। मैले फेरि झर्छ भन्न खोजेको होइन, मैले चाहिँ सर्ट टर्म ट्रेडर जुन साथीहरूले चाहिँ मेरो भिडियो रेगुलर बेसिसमा हेर्नुहुन्छ उहाँहरू चाहिँ धेरै जस्तो चाहिँ सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ, भर्खरै किन्नु भएको छ होला हो। मैले उहाँहरूको लागि चाहिँ के भन्न चाहेँ भन्दाखेरि अहिले स्टप लस नै गर्नुहोस्। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमसिडी अनुसार पनि केही टाइमसम्म करेक्सन हुन सक्ने देखाएको छ। हिस्टोग्राम नेगेटिभ एरियामा कन्टिन्यू बढिरहेको छ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ अब यसले पनि त्यस्तै देखाएको छ। अब यो चाहिँ तल्लो ब्यान्डमै गएर एटलिस्ट सपोर्ट लियो भने यो पोइन्टमै लिन्छ, जुन चाहिँ 2020 छेउछाउ हुन आउँछ। र यहीँ अब अर्को सम्भावना भनेको यहाँ टेकेर माथि जाने पनि हुन्छ अथवा यसलाई घचेट्दै तल्लो सार्ने पनि हुन्छ है। अब यो हेर्नुपर्ने हुन्छ कुन तेजीले यतातिर आइरहेको छ है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।